गुड मर्निंग स्टूडेंट्स, सर्वप्रथम आज को इस भिडियो क्लास में यहाँ स्वागत करना चाहूँ। आज भी एउटा महत्वपूर्ण विषय वस्तु लिएर म डीएस उपस्थित भइसकेको छु। आज को विषय वस्तु में मैं यहाँ जर्नल इंट्रीज को दुईटा रूल्स मध्य एउटा रूल चाहिँ हामी अकाउंट बेस्ड रूल्स, जिसमें चाहिँ हामी पर्सनल अकाउंट, रियल अकाउंट र नोमिनल अकाउंट का रूल्स बुझेका थियौं। र आज चाहिँ हामी दोस्रो नंबर को रूल्स, जसलाई चाहिँ हामी अकाउंटिंग इक्वेसन बेस्ड रूल्स भनेर भन्छौं। हो त यो अकाउंटिंग इक्वेसन बेस्ड रूल्स अनुसार कसरी हामीले जर्नल इंट्रीज बनाउन सक्छौं, त यो कुरा चाहिँ आजको यस भिडियो क्लास में बुझाउने प्रयत्न गर्नेछु। त्यसैले सुरु देखि अन्तसम्म भिडियो क्लास हेर्नु होला। र यहाँलाई एउटा मैले सामान्य जानकारी दिन चाहन्छु। यही 2079 साल को मंसिर 18 गते देखि मैले चाहिँ अनलाइन ट्यूशन क्लास चलाउँदैछु। अकाउंट क्लास 11 र क्लास 12 को क्लास चल्ने छ। त्यसैले मंसिर 18, 19 र 20 गते चाहिँ डेमो क्लास हुँदैछ। यहाँले स्क्रिनमा देखिरहनु भएको जूम आईडी र पासवर्ड क्लिक गरेर यहाँले सहभागी जनाउन सक्नुहुन्छ। त मैले चाहिँ यहाँलाई अलरेडी भनिसके, आज चाहिँ हामी जर्नल इंट्रीज को दुईटा रूल्स हुन्छन्। मैले यहाँलाई बुझाए, एउटा चाहिँ अकाउंट बेस्ड रूल्स जसमा चाहिँ हामीले के बुझेका छौं, अकाउंट बेस्ड रूल्स में हामीले तीनटा रूल्स बुझेका छौं। एउटा चाहिँ पर्सनल अकाउंट को रूल्स बुझेका छौं, दोस्रो मा चाहिँ हामी रियल अकाउंट को रूल्स बुझे, र तेस्रो में हामी नोमिनल अकाउंट को रूल्स बुझे। यो तीनटा रूल्स हामीले बुझिसकेका छौं है। तपाईले यदि यो रूल्स को भिडियो क्लास भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्स में मैले यो अकाउंट बेस्ड रूल्स को क्लियर कन्सेप्ट रूल सहित को भिडियो को लिंक दिएको छु, त्यहाँबाट तपाईले एकचोटि हेर्नु होला। र आज चाहिँ हामी दोस्रो नंबर को सेकेन्ड नंबर को रूल्स में जान्छौं, इक्वेसन बेस्ड रूल्स आज हम बुझ्छौं। इक्वेसन बेस्ड रूल्स बाट हामीले कसरी जर्नल इंट्रीज बनाउन सक्छौं, कसरी हामीले डेबिट र क्रेडिट छुट्याउन सक्छौं, यो कुरा आज हामी बुझ्दैछौं। भेरी सिम्पल छ। तपाईले यदि अकाउंट बेस्ड रूल्स अनुसार पर्सनल, रियल र नोमिनल अकाउंट को रूल्स अनुसार डेबिट क्रेडिट गर्न जान्नु भएको छ भने त्यो भन्दा पनि सजिलो गरी यहाँले चाहिँ इक्वेसन बेस्ड रूल्स बाट डेबिट क्रेडिट गर्न सक्नुहुन्छ। तर तपाईलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट तपाईले जर्नल इन्ट्रीज बनाउन सक्नुहुन्छ है। अकाउंट बेस्ड रूल्स नै अथवा इक्वेसन बेस्ड रूल्स नै फलो गर्नुपर्छ भने छैन, यहाँलाई जुन सजिलो लाग्छ त्यहीबाट यहाँले जर्नल इन्ट्रीज बनाउन सक्नुहुन्छ। अब इक्वेसन बेस्ड रूल्स मा हामीले दुईटा रूल्स मात्रै बुझ्छौं ल। यसको नम्बर 1 मा एसेट्स, एक्सपेंसेस एंड लॉसेस, यो तीनटा कुरा हामीले बुझ्नु पर्यो है। यसमा फर्स्ट नंबर को एसेट्स भनेको के हो, कुन कुन एसेट्स हुन्, एक्सपेंसेस के हो र लॉसेस के हुन्, यो कुरा हामीले बुझ्नु पर्यो। र हामीले यो बुझिसकेपछि यसको रूल्स के हो कि एसेट्स, लॉसेस एंड एक्सपेंसेस यदि इंक्रीज भए है, के इंक्रीज भए, एसेट्स, लॉसेस एंड एक्सपेंसेस यदि इंक्रीज भए, बढ़ो भने, इंक्रीज को अर्थ बढ़ो, वृद्धि भयो भने, त्यसलाई हामी डेबिट साइड में लेख्छौं, यो यहाँले बुझ्नुहोस्। र यही कुराहरु एसेट्स, लॉसेस एंड एक्सपेंसेस यदि डिक्रीज भयो, घट्यो भने है, घटेको अवस्थामा यसलाई क्रेडिट गरिन्छ। एउटा रूल हामीले यही बुझ्छौं कि एसेट्स, एक्सपेंसेस एंड लॉसेसहरु यदि इंक्रीज भइरहेको छ, वृद्धि भइरहेको छ, बढिरहेको छ, त्यसलाई डेबिट गर्छौं। र ई एसेट्स, एक्सपेंसेस एंड लॉसेस यदि डिक्रीज भइरहेको छ, घटिरहेको छ भने त्यसलाई हामी क्रेडिट गर्छौं। अब यहाँ जाउँ हामी एसेट्स अंतर्गत के कुराहरु पर्दछ, त एसेट्स अंतर्गत के कुराहरु पर्दछ,
यहाँ ले बुझ्नु भएको छ यो एसेट्स अन्तर्गत हामीले के कुरालाई बुझ्न सक्छौ ल्यान्ड एन्ड बिल्डिङ ल्यान्ड बुझ्न सक्छौ बिल्डिङ बुझ्न सक्छौ हैन मेसिनरी त्यसपछि के हुन सक्छ एसेट्समा फर्निचर अरु के हुन सक्छ क्याश ब्यालेन्स बैंक बैलेंस डेप्टर्स स्टॉक ले ई कुराहरु एसेट्स हुन् अझै हामीले इन्टेन्जिबल एसेट्स बाट गुडविल लाई पनि लिन सक्छौ गुडविल पेटेंट ट्रेडमार्क ल यी कुराहरुलाई पनि हामी एसेट्स ग्रुपमा लिन सक्छौ त्यसैले यी कुराहरु जस्तै हामीले यहाँ जुन लिस्टेड गरेका कुराहरु एसेट्स हुन् र यो एसेट्सहरु यदि बढेको बुझियो वृद्धि भएको बुझियो भने त्यसलाई हामी डेबिटमा राख्छौ र घटेको बुझियो डिक्रीज भएको बुझियो भने क्रेडिटमा राख्छौ यसको हामी एउटा एक्जामपलबाट पनि क्लियर गर्छौ है पहिले चाहिँ यसको अर्को रुल्सलाई पनि हामी हेरौ त्यसपछि एउटा एक्जामपलबाट स्पष्ट बुझ्छौ हामी अब सेकेन्ड नम्बरमा जाउँ हामी सेकेन्ड नम्बरमा क्यापिटल लायबिलिटीज इन्कम गेन ल यति कुरा बुझौँ हामी पहिले अब सेकेन्ड नम्बरमा एउटा त हामीले के बुझेको थियौँ कि एउटा चाहिँ हामीले एसेट्स एक्सपेन्सेस र लसेज बुझेका थियौँ है एउटा यो बुझेका थियौँ अब सेकेन्डमा एक नम्बरमा हामीले त यही बुझ्यौँ अब सेकेन्डमा हामी जाँदैछौँ क्यापिटल लाइबिलिटिज इन्कम एन्ड गेन ल अब यो पनि यस्तो यस्तो हेर्नुहोस् है क्यापिटल लाइबिलिटिज इन्कम एन्ड गेन चाहिँ इन्क्रिज भयो भने ल यिनीहरू बढ्यो भने यिनीहरू वृद्धि भयो भने के क्यापिटल लाइबिलिटिज इन्कम गेन यदि वृद्धि भएको बुझियो भने त्यसले हामी क्रेडिट गर्छौँ यसरी स्पष्ट बुझ्नुहोस् कि क्यापिटल लाइबिलिटिज इन्कम एन्ड गेन यी कुराहरू इन्क्रिज भएमा यसले हामी क्रेडिट गर्छौँ अनि अर्को डिक्रिज भएमा यसलाई चाहिँ हामी डेबिट गर्छौँ ल यसरी एउटा त एसेट्स एक्सपेन्सेस एन्ड लसेस अर्को चाहिँ क्यापिटल लाइबिलिटिज इन्कम गेन अब क्यापिटलमा हामीले बुझिहाल्छौँ क्यापिटल कुन अवस्थामा इन्क्रिज हुन्छ अब लाइबिलिटिज भनेको के हो यहाँले बुझ्नुहुन्छ लोन होइन त लाइबिलिटिज हो क्रेडिटर्स लाइबिलिटिज हो त्यसपछि अर्को के हुनसक्छ बिल्स पेबल अर्को के हुनसक्छ डिभेन्चर अथवा तपाईँले के बुझ्नुहोस् यदि यी कुराहरू लाइबिलिटिजहरू इन्क्रिज भएको छ भने क्रेडिट गर्छौँ र घटेको छ डिक्रिज भएको छ भने डेबिट यसरी हामीले यो कुरालाई बुझ्छौँ अब हामीले स्पष्ट रूपमा दुईवटा रुल्सलाई बुझ्यौँ कि एसेट्सहरू एक्सपेन्सेसहरू ल लसेस इन्क्रिज भएमा डेबिट डिक्रिज भएमा क्रेडिट त्यसै गरी सेकेन्ड नम्बरमा क्यापिटल लाइबिलिटिज इन्कम र गेन इन्क्रिज भएमा क्रेडिट डिक्रिज भएमा डेबिट ल यो दुईवटा कुरा हामीले बुझ्छौँ अब एउटा इक्जाम्पलबाट हामी स्पष्ट हौँ त इक्जाम्पल नम्बर वान अब एक दुईवटा हामी इक्जाम्पल बुझ्छौँ है ल पर्चेस्ड गुड्स फर क्यास रुपिस 10,000 ल पर्चेज गुड्स फर क्यास रुपिस 10,000 अब हामीले यसबाट के बुझ्नु पर्यो एसेट्स एक्सपेन्सेस एन्ड लसेस र क्यापिटल लाइबिलिटिज इन्कम गेन अब यो ट्रान्जेक्सन्समा एसेट्स छ कि एक्सपेन्सेस छ कि लसेस छ
अथवा क्यापिटल छ कि लायबिलिटी छ कि इन्कम छ कि गेन छ त्यो कुरा बुझौं हामी यहाँ दुईटा अकाउन्ट देख्दै छौं यहाँ चाहिँ एउटा परचेज अर्को क्याश देख्दै छौं दुईटा अकाउन्ट देख्दै छौं है परचेज भनेको कुन अकाउन्ट हो के परचेज भनेको के हो हामीले के बुझ्छौं यसलाई परचेज भनेको एक्सपेन्सेस हो हामीले कुनै वस्तु खरीद गरियो भने त्यसले हामी खर्च भन्छौं यो एक्सपेन्सेस हो हामीले यसरी बुझौं खरीद गरियो भने त्यो खर्च हो हामीले पैसा पेमेन्ट गरेका छौं अनि अब हाम्रो यो रुल्स मान्नुस् त एक्सपेन्सेस एक नम्बरको एक्सपेन्सेस लाई खर्च बढ्यो भने खरीद गरियो भने त खर्च वृद्धि भयो नि त हाम्रो हो अब यो एक्सपेन्सेस चाहिँ इन्क्रीज भइरहेको बुझियो इन्क्रीज अब खर्च इन्क्रीज भयो भने यसलाई के गर भन्छ रुल्सले डेबिट गर भन्छ यसरी पर्चेजले हामी डेबिट गर्छौं अर्को कुरो क्यास हेर्नुस् त क्यास के हो एसेट्स हो यहाँले बुझ्नु भएको छ क्यास भनेको एसेट्स हो अब एसेट्स यहाँ हेर्नुस् एक नम्बरमाथि यो एक नम्बरमा एसेट्सहरू इन्क्रीज भयो भने डेबिट डिक्रीज भयो भने क्रेडिट ल अब यो एसेट्सहरू जुन क्यास हो त्यो इन्क्रीज भएको छ कि डिक्रीज बढेको छ कि घटेको छ त हामीले क्यास तिर्यौँ तिर्यौँ भने हाम्रो सम्पत्ति के भयो घट्यो पैसा त घट्यो नि हामीसँग डिक्रिज भयो ल यसरी बुझ्नुहोस् है डिक्रिज भयो पैसा हामीले पर्चेज गरेपछि खर्च बढ्यो अनि सम्पत्ति पनि घट्यो हामीले त पैसा तिर्यौँ पैसा घट्यो पैसा भनेको एसेट्स हो त्यसैले डिक्रिज अब एसेट्स डिक्रिज भयो भने के गर भन्छ रुल्सले क्रेडिट गर भन्छ ल यसरी यो ट्रान्जेक्सन्सबाट हामीले पर्चेजलाई चाहिँ डेबिट गर्छौँ र क्यासलाई चाहिँ क्रेडिट गर्छौँ अरू अर्को इक्जाम्पलबाट पनि हामी बुझौँ सेकेन्ड नम्बरको इक्जाम्पलमा जाउँ हामी पेड रेन्ट रुपिस 10,000 ल यो इक्जाम्पलबाट हामी बुझौँ त यहाँ चाहिँ कतिवटा एकाउन्ट हो अब एउटा हामीले रेन्टलाई देखिरहेको छौँ र यहाँ एउटा क्यासलाई हामी देखिरहेको छौँ है क्यास चाहिँ लेखेको छैन तर पेड रेन्ट रेन्ट तिर्यौँ यसको मतलब क्यास त तिर्यो नि क्यास त गयो नि हो त्यसैले यहाँ क्यास अकाउन्ट पनि लुकेको छ अब रेन्ट भनेको के हो हामी हेरौँ यो भनेको एक्सपेन्सेस हो भाडा भनेको भाडा तिर्नु भनेको खर्च हो एक्सपेन्सेस हो हामीले बुझौँ र एक्सपेन्सेस भइसकेपछि है खर्च भइसकेपछि त्यो खर्च बढेको हो कि घटेको हो हामीले पेड गर्यो बढ्यो नि बढ्यो ल इन्क्रिज भयो रेन्ट पेड भएपछि इन्क्रिज इन्क्रिज अब खर्च बढ्यो भने के गर भन्छ डेबिट गर भन्छ त्यसैले रेन्टलाई हामी डेबिट गर्छौँ अनि अर्को यो क्यास भनेको के हो यसलाई हामी एसेट्स मान्छौँ होइन क्यास भनेको एसेट्स हो अब पैसा तिर्यौँ नि त हामीले रेन्ट पेडको अर्थ पैसा त गयो घट्यो ल घट्यो सम्पत्ति घट्यो डिक्रिज ल डिक्रिज भयो भने एसेट्स डिक्रिज भयो भने के गर भन्छ क्रेडिट गर भन्छ यसरी एसेट्स लसेस एन्ड एक्सपेन्सेस इन्क्रिज भयो भने डेबिट डिक्रिज भयो भने क्रेडिट गर्छौँ ल यो रुल्सबाट हामी बुझ्न सक्छौँ अर्को पनि एउटा हामीले इक्जाम्पल हेरौँ मैले यहाँ लेखेँ कमिसन रिसिभ्ड रुपिस 5,000 ल कमिसन रिसिभ्ड भयो ल कमिसन आयो कमिसन भनेको के हो त कमिसन आयो भने यो इन्कम हो हाम्रो आम्दानी बढ्यो इन्कम ल यी कमिसन भनेको इन्कम हो अब इन्कम बढ्यो भने के गर भन्छ हामीले के बुझेका छौँ क्यापिटल लाइबिलिटिज इन्कम गेन इन्क्रिज भयो भने क्रेडिट डिक्रिज भयो भने डेबिट अब यो कमिसन इन्कम हो इन्कम चाहिँ इन्क्रिज भएको बुझियो बढेको बुझियो इन्क्रिज ल इन्क्रिज भएको बुझियो भने यहाँ चाहिँ के हुन्छ यो क्रेडिटमा हामी लेख्छौँ अर्को यहाँ चाहिँ रिसिभ्ड 5,000 यहाँ त क्यास
cash received भएको हो नि in the name of commission हो ल cash भनेको के हो assets हो हामीले assets बुझ्छौ cash लाई ल अब assets चाहिँ in assets चाहिँ increase भएको decrease भयो त commission received cash त आयो नि assets वृद्धि भयो नि हामीसँग हो त्यसरी यो पनि increase भयो assets increase भयो ल अब assets increase भयो भने rules के भन्छ assets losses and expenses increase भयो भने debit गर भन्छ त्यसैले यहाँ यो transactions बाट अब commission ल हामी credit गर्छौ हैन अब cash assets हो cash लाई चाहिँ हामी debit गर्छौ यसरी हामीले debit र credit छुट्याउन सक्छौ मैले यहाँलाई यो डेबिट र क्रेडिट छुट्याउने कुरा मात्रै सिकाएँ है जर्नल इन्ट्रीज त यो होइन जर्नल इन्ट्रीजको त हामीले फर्मेट बनाउनु पर्छ हो त्यसैले फर्मेटमा हामीले जर्नल इन्ट्रीज बनाउनु पर्छ ल नेक्स्ट एग्जांपलमा हामी जाऊ नेक्स्ट एग्जांपललाई पनि हामीले हेरौं सोल्ड गुड्स ल यसलाई लियौ हामी सोल्ड गुड्स फर रुपीस 1 लाख ल 1 लाख रुपीस को गुड सोल्ड गर्यो अब यहाँ कुन-कुन अकाउन्ट छ हेर्नुस् त एउटा सेल्स अकाउन्ट भयो हैन अर्को क्याश अकाउन्ट क्याश त लेखेको छैन तर सोल्ड गर्दा हामी रिसिभ के गर्छौ क्याश रिसिभ गर्छौ त्यसैले क्याश चाहिँ अर्को अकाउन्ट हुने भयो अब यो सेल्स भनेको के हो हामीले हेरौं त सेल्स भनेको रिभेन्यू हो हैन रिभेन्यू सेल्स ले हामी रेभेन्यू आम्दानी आय मान्छौ ल अब सेल्स भनेको आय सेल गर्दा आम्दानी बढ्यो कि घट्यो बढ्यो इन्क्रीज भयो रेभेन्यू ए सेल गर्दा त इन्क्रीज हुन्छ इन्क्रीज भयो ल अब के बुझेको छ हामीले रुल्स क्यापिटल लायबिलिटीज इन्कम एन्ड गेन इन्क्रीज भयो भने क्रेडिट गर भन्छ रुल्स ले यो रुल्स समझौ यसरी यसलाई हामी सेल्सले हामी क्रेडिट गर्छौं अब आयो क्याश क्याश त एसेट्स हो नि ल एसेट्स हो क्याश अब एसेट्स हो भने इन्क्रीज कि डिक्रीज सेल गुड्स फॉर क्याश क्याश त आयो नि इन्क्रीज भयो ल अब एसेट्स इन्क्रीज भयो भने के हुन्छ डेबिट हुन्छ ल यसरी हामीले क्याश अकाउन्टलाई चाहिँ डेबिट मा राख्छौ भने सेल्स अकाउन्टलाई क्रेडिट बनाउँछौ यसरी हामीले डेबिट र क्रेडिट छुट्याउन सक्छौ